लप्सी जसलाई अङ्ग्रेजीमा नेप्लिज हग प्लम पनि भनिन्छ। अनि यो हाम्रो नेपालको चाहिँ स्थानीय फल हो जसको प्रयोग तरकारीमा अचार बनाउन वा क्यान्डी बनाउन पनि युज गरिन्छ। 1200 देखि 1500 समुद्री सतहको उचाइमा यो चाहिँ राम्ररी व्यापक रूपमा फलाउन सकिन्छ। अनि यसको प्राकृतिक हाइट भनेको चाहिँ 50 देखि 60 फिटसम्म राम्ररी जाने गर्दछ। जुन हाम्रो ग्लिप्स गार्डनमा चाहिँ अहिले बोन्साई सिरिज बनाएर हामीले 3वटा बिरुवा राखेका छौँ, जसमध्येको 2वटा फलिरहेको छ भने तेस्रो सम्भवतः अर्को वर्षलाई फल्ने हुन्छ। औसत 50-60 फिटको जुन बोट हुन्छ त्यसलाई हामीले 10-12 फिटमा फलायौँ भने त्यसलाई बोन्साई नबन्ने त अवश्य भन्नै पर्यो। अनि उक्त भिडियो जानकारी हामी चाहिँ ग्लिप्स गार्डनमा 1-2 जना सरहरू हुनुहुन्छ मिसहरू जसले चाहिँ लप्सीको कम्प्लिट जानकारी दिनुहोला, बोट के कस्तो छ भन्ने हिसाबले थियो। त्यही भएर उहाँहरूको लागि यो कम्प्लिट भिडियो। यी 3 मध्येको 2टा बिरुवा चाहिँ हामीले यसपालि बिक्रीको लागि राखेका छौँ। हजुर आफै लिन आउन सक्नुहुन्छ वा डेलिभर गर्नु पर्यो, डेलिभरीको पनि सुविधा छ। अनि लप्सीको सानो बिरुवाहरूलाई चाहिएमा चाहिँ हाम्रो 1.5 फिटदेखि लिएर 5-6 फिटको नयाँ बिरुवाहरू पनि उपलब्ध छन्, जुन हजुरको कम्तीमा पनि 4 देखि 6 वर्षमा फल्ने हुन्छ। अहिले फल्दै गरेका यी फलहरू अहिले अझै पाकिसकेका छैनन्। अहिले हामी असारको मध्यमा आइसकेका छौँ र अझै पनि 2 देखि 3 हप्ता लाग्छ, यानि कि श्रावणतिर पाक्न सुरु हुन्छ। अनि यसको प्राकृतिक हार्भेस्टिङ सिजन भनेको श्रावण भाद्र असोज। यति भनिसक्दा अब लप्सीको चाहिँ जसलाई टेस्ट थाहा छैन भने चाहिँ उहाँहरूको लागि है त यो गुलियोभन्दा पनि अलि हल्का अमिलो जस्तो हुन्छ, जसले गर्दा अचारको लागि चाहिँ उपयुक्त हुन्छ। अनि यसको जाम बनाउन पनि सकिन्छ र क्यान्डीहरूमा पनि प्रयोग गर्ने गरिएको छ। यसभित्र ठुलो बिउ पनि हुन्छ जो चाहिँ हजुरले अचार बनाउँदा वा तरकारी बनाउँदा फाल्नै पर्ने हुन्छ। अब बोटको प्रकृतिको कुरा गर्ने हो भने जब 50-60 फिटसम्म ठुला हुन सक्छन् भने त्यस्तो ठुलो बोट तान्नको लागि त बोट पक्कै बलियो हुनुपर्छ। सो हजुरकोमा चाहिँ ठुलो जग्गा छ जसमा चाहिँ हजुरले नेचुरली ग्रो गराउन चाहनुहुन्छ भने चाहिँ नेचुरली ग्रो हुन दिनु पर्यो होइन। बोन्साई बनाउने हो भने चाहिँ टाइम एन्ड अगेन ट्रिम एन्ड प्रुनिङ गरेर चाहिँ हजुरले सानो एरियामा फलाउन सक्नुहुन्छ। स्टिल हग प्लम्स क्यान बी ग्रोन इन कन्टेनर्स एज वेल। कन्ट्याक्ट ग्लिप्स गार्डन, काठमाडौँ, नेपाल।